मेरो नाम चाहिँ सुबोध राम हो। मेरो घर चाहिँ सर्लाही र मेरो बसाइ चाहिँ त्रिपुरेश्वर काठमाडौँ। मैले विश्वनिकेतनमा बिबिए गर्दैछु। सो मेरो हबी चाहिँ कुकिङ, फिटनेस, एक्सर्साइज एन्ड समटाइम्स भलिबल, बास्केटबल, पिटिसी। सो जस्तो यो सोमा तपाईँ अब पार्टिसिपेट गर्नुभएको छ होइन, जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ? प्रायः जसो म त यहाँ जित्नैको लागि हो। सो आई थिङ्क म जित्यो भने म एक स्टेप अब जुन बाटो मैले हिँडिरहेको छु त्यो बाटोभन्दा एक स्टेप उठ्छु जस्तो लाग्छ। सो त्यही हो। अब के छ फ्युचर प्लान? त फ्युचर प्लान त बिजनेसम्यान बन्ने हो। बिजनेस तपाईँ हाम्रो के अरे हाम्रो के अरे यो हाम्रो चौधरी ग्रुपतिरको जस्तो होइन, बिजनेसम्यान कस्तो चाहिँ केमा बिजनेस गर्नु? म त क्लोथिङ ब्रान्डमै कपडा पसलमै गर्छु। म कपडाकै बिक्री गर्छु। या आई थिङ्क मलाई लाग्छ फ्युचरमा म जुन अहिले फिल्डमा म बसिरहेको छु भने मेरो लागि आई थिङ्क क्लोथिङ ब्रान्ड नै मलाई सही लाग्छ। सो म क्लोथिङ ब्रान्डकै बिजनेस गर्न चाहन्छु। मुभीतिर कतिको इन्ट्रेस्ट? मुभीतिर आई थिङ्क छैन मेरो। म चाहिँ मोडलकै लागि हो खास गरी, कमर्सियल मोडल, पिन मोडल, ऱ्याम्प मोडल। सो म एक्टिङतिर म अहिले जाँदिनँ। मनपर्ने मोडल सिएन ओप्री इन्टरनेसनल मोडल एन्ड चिको, नेपालमा कोही छैन। हिरो मनपर्ने को? हिरोमा खासै मेरो छैन, मोडल नै छ। हिरोइनकै मन पर्दैन या हजुर, मलाई मोडल बाहेक केही मन पर्दैन, एक्ट्रेस केही मन पर्दैन। सो या जस्तो अब प्रेम सम्बन्धमा चाहिँ हुन्छ कि? आई थिङ्क म त्यसको बारेमा तैँले सोचेको चाहिँ छैन, फ्युचरमा भयो भने होला, तर अहिले चाहिँ एकदमै त्यस्तो म प्लान बनाउँदिनँ। कस्तो खाले केटी मनपर्छ? केटी त के भन्नु, केटी त अब फ्युचरै मैले देखाएँ होइन कि अब जानुपर्छ प्रेम सम्बन्धीतिर भनेर मैले सोचेकै छैन। सो मैले अहिले केटी पनि त्यस्तो खोजिरहेको छैन भन्नुपर्दा। या हजुर, यस, थ्याङ्क यू, धन्यवाद।